नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। प्रधानमन्त्री र गृहमन्त्रीकै पत्नीहरू महिला आरक्षणमा आफ्नो नाम राखेर सांसद हुन खुट्टा उचालेका छन्। यति गति छाडा राजनीति देखेर त आफै लाजले मुख छोप्छ होला। गृहमन्त्री बालकृष्ण खाँडलाई एक मामुली अनुरोध, ताकी लखेटी अपराधीले गोली हानेर व्यक्तिको हत्या गरिरहेका छन्। काठमाडौँबाट गृहमन्त्रीका प्रहरी आफैले सुटर नभगाउने हो भने लाल मोहम्मदका हत्याराले काठमाडौँ छाड्नै सक्दैनन्। कसको पृष्ठभूमि कस्तो थियो भन्ने कुरा मूल होइन। मूल कुरा त अपराधीलाई सजाय राज्यले दिनुपर्छ, अर्को अपराधीले होइन भन्ने हो। तर गृहमन्त्रीलाई अहिले पत्नीलाई सांसद बनाउने राष्ट्रिय अभिभारले थिचेको रहेछ। चुनाव नभएसम्मका लागि गृह मन्त्रालयले एउटा सूचना निकालोस् र भनोस् यसबीच जनताले आफ्नो जीवधनको सुरक्षा आफैले गर्नुहोला। समानुपातिकबाट सांसद भएर गृहमन्त्री हुनुभएका माननीय ज्यू अहिले पत्नीलाई माननीय बनाउने गहन जिम्मेवारी पूरा गर्न व्यस्त हुनुहुन्छ। यति एउटा सूचना चाहिँ गृहले अवश्य निकालोस्। काङ्ग्रेसबाट एकपटक कृष्ण प्रसाद सिटौला गृहमन्त्री भएका थिए। तिनले प्रहरीलाई कतै हत्या नै भए पनि कडी कडाउ नगर्नु भन्ने आदेश दिएका थिए वा के थियो? उनको पालामा ज्वालासिंह, गोइट, मधेसी टाइगर जस्ता अनगिन्ती आपराधिक समूह तराईमा जन्मिए। सयौं मधेसीको कत्लेआम भयो। तर सिटौला निष्फिक्री, शान्त, बिन्दास रहिरहे, कुनै हस्तक्षेप गरेनन्। त्यो बेला धेरै परिवार तितर बितर नै भयो। अस्ति भर्खर विमलेन्द्र निधि नामका अर्का नेता गृहमन्त्री भए। फास्ट ट्र्याकको काम भारतीय कम्पनीलाई दिन यिनले न्वारानदेखिको बल लगाए, तर सकेनन्। खोजी गर्ने हो भने त्यो बेला यिनी त्यही पिरले बिरामी परेका थिए। सायद आफै गृहमन्त्री भइसकेका मान्छेलाई पनि अहिले आरक्षण चाहिएको छ। एक नम्बरमा आफ्नै नाम राख्न लगाएछन् समानुपातिकको सूचीमा। निधि त कतिसम्म थिए भने आफू गृहमन्त्री हुँदा आइजिपी कसलाई बनाऊ हजुर भनेर भारतीय राजदूत रञ्जित रेलाई सोद्धा रहेछन्। राजदूत रेको काठमाडौँ डिलेमा नामक किताबमा यो कुरा लेखिएकै पनि छ। किताबमा यो सन्दर्भ छापिसकेपछि राजदूत रे र निधि दुवैले यो कुराको खण्डन चाहिँ गरेका थिए। राजदूत रेले समेत आफ्नै पंक्ति आफैले खण्डन गरेको त्यो प्रसङ्गको अर्थ चाहिँ निधिको राजनीति जोगाउन रञ्जित रेले आफ्नो कुरा सच्याएका हुन् कि भन्ने देखिएको पनि थियो। अहिले बालकृष्ण खाँड गृहमन्त्री छन्। प्रहरी सरुवा बडुवामा जे भइरहेको छ र बजारमा जे चर्चा छ त्यो सुनाइसक्नु छैन दर्शकबिन। कतिपय कुराहरू प्रमाण नबोकी एक्लै आउँछन्, यसकारण भन्न पनि गाह्रो। 79वटा भुलचुक देखिएपछि अन्तिममा आएको एउटा कुरा पनि भुलचुक नै हुन्छ भन्ने हो भने बालकृष्ण खाँड गृह मन्त्रालयमा बसेर शान्ति सुरक्षाको काम होइन, व्यापार गरिरहेका छन् भन्नुपर्ने हुन्छ। आलोचकहरूले त गृह मन्त्रालय बालकृष्ण खाँडले होइन उनकै पत्नीले चलाइरहेकी छिन् भनेका छन्। नपत्याए यसअघिको कार्यक्रम युट्युबमा छ, हेर्नुहोला। कृष्ण सिटौला, विमलेन्द्र निधि, बालकृष्ण खाँडसम्म काङ्ग्रेसका 3 गृहमन्त्रीको शैली त वामदेव गौतमको भन्दा पनि विवादास्पद देखिन्छ। यो एक संयोग मात्रै हो भने त सुधारको आशा गर्नै पर्यो। यदि यो सुनियोजित हो भने हामीले बुझ्नुपर्छ नेपालीले अझै भयानक दिन भोग्नुपर्नेछ। जनयुद्ध, सङ्क्रमणकाल, विभिन्न प्रकारका हत्याकाण्ड, नरसंहारले मात्रै नेपालीका दुःखका दिन सकिएका छैनन्। थप दुःखका लागि नेपालीहरूले तयार भएर बस्नुपर्नेछ। पछिल्लो 5 वर्ष नेकपा एमालेको शासन हेरियो, माओवादीका नेताहरूको शैली पनि बुझियो। शेरबहादुर देउवाको शासन त पाँचौं पटक देख्नेहरू धेरै नेपाली छन्, तर सुधार केही छैन, आशा कतै पनि छैन। तर पनि जनताको मनमा रुख, सूर्य, हँसिया, हतौडा नै छ। जनताले पटक पटक सच्चिने मौका दिँदा पनि हाम्रो देशका दल सच्चिन चाहेनन्। नेताको मती सुध्रिएन, तर पनि केही चिन्ता छैन। दल र तिनका नेतामा पुराका पुरा विश्वास छ कि फेरि पनि जनताले हामीलाई नै अनुमोदन गर्नेवाला छन्। हामी नेपाली जनता निरीह हुनु, गरिब हुनु, गरी खाने वातावरण नहुनुको मुख्य कारण कुशासन हो। कुशासन लाद्ने हाम्रा शासक नै हुन्। हाम्रा शासक भनेका काङ्ग्रेस, एमाले, माओवादीका नेताहरू हुन् भन्ने कुरा बुझेर पनि जनताले यिनीहरूलाई मौका आउँदा दण्डित गर्दैनन् भने ती जनता या त अध्यक्ष प्रचण्डले भने चाहिँ महान हुन् वा गणेश मानले भने चाहिँ भिडा नै हुन्। आउनु सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग।
स्वागत छ दर्शक महानुभावहरू, सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा आज पनि उपस्थित भइसकेका छौँ। विविध विषयसहित कार्यक्रममा उपस्थित छौँ। न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। आम नागरिकका चासो र राष्ट्रिय चासोका रूपमा रहेका विषयहरूलाई कार्यक्रममा समावेश गर्दै ती विषयको जवाबदेहिता खोज्ने, जवाब खोज्ने क्रम निरन्तर जारी छ। र आजको कार्यक्रममा हामी महामारीका रूपमा फैलिरहेको डेङ्गी सङ्क्रमणको विषयलाई प्राथमिकताका साथ प्रस्तुत गर्दैछौँ। डेङ्गीले मानिसहरूको ज्यान लिइरहेको छ। बिरामी बढ्दै जाँदा देशभरका अस्पतालका शय्याहरू भरिन थालेका छन्। तर यस्तो बेलामा एउटा सिटामोलको समेत अभाव छ। डेङ्गी नियन्त्रणका लागि सरकारको कुनै पनि प्रभावकारी कार्यक्रम देख्न पाइएको छैन। यसबारे स्वास्थ्य मन्त्रीसँग सीधा कुरा आजको कार्यक्रममा हुनेछ। र यस्तै काठमाडौँ महानगरपालिकाले बजार अनुगमन सुरु गरेको छ। उपमेयर सुनिता डङ्गोलको नेतृत्वमा भएको अनुगमनमा आज जे देखियो त्यो पनि देखाउनेछौँ र यसबारे थप कुराकानी गर्नेछौँ। र यस्तै क्रिकेटर सन्दीप लामिछाने विरुद्ध इन्टरपोलले डिफ्युजन नोटिस जारी गरेको छ। बलात्कारको मुद्दामा जोडिएका सन्दीप 21 दिन बितिसक्दा पनि अझै पनि फरार छन्। खास गरी सन्दीपमाथि जारी भएको डिफ्युजन नोटिस के हो र इन्टरपोलले अब कसरी खोजी गर्छ यसबारेको जानकारी आजको कार्यक्रममा गराउँदैछौँ। र यस्तै आफ्नै दिदीले विश्वासघात गरेपछि एक बहिनी हारगुहार गर्दै हाम्रो कार्यालयसम्म आएकी छन्। उनको घरबार बिग्रनेसम्मको अवस्था आएको छ। त्यो कसरी त आजको कार्यक्रममा यो पनि देखाउँदैछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ, जसका लागि हामीसँग जोडिने माध्यम खुला गरिसकेका छौँ। आफ्नो ठाउँ वरपर कुनै पनि किसिमका समस्याहरू देख्नु भएको छ, कुनै पनि गुनासाहरू छन् भने तपाईँले हामीलाई कार्यक्रममा प्रत्यक्ष रूपमा कल गरेर ती गुनासाहरू राख्न सक्नुहुनेछ। तपाईँका लागि हामीसँग जोडिने माध्यम खुला गरिसकेका छौँ भन्दै सुरुवात गरौँ कार्यक्रमको ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, आइतबार 1504 जना डेङ्गी सङ्क्रमित थपिएका छन्। हालसम्म झन्डै 23,000मा यस्तो सङ्क्रमण देखिएको छ। डेङ्गीका कारण 29 जनाले ज्यान गुमाइसकेका छन्। यस प्रकारको क्षति डेङ्गीप्रति सरकारको नजरअन्दाजको परिणाम हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 81.09%ले तालीमा र 18.01%ले गालीमा आफ्नो मत जाहेर गर्नु भएको छ। अर्थात् यस प्रकारको क्षति डेङ्गीप्रति सरकारको नजरअन्दाजको परिणाम हो भन्नेमा बढी मत परेको छ। तालीमा दर्शकहरूले बढी मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न, वीरगञ्ज स्थित कृषि औजार कारखाना सरकारले 10 वर्षका लागि महावीर पुनको राष्ट्रिय आविष्कार केन्द्रलाई दिन मङ्गलबार सम्झौता गरेको छ। केन्द्रले कारखाना पुनः सञ्चालन गर्न सक्छ भन्नेले तालीमा र सक्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ खुला हुन्छ। अब आजको पहिलो विषय, केही दिन अघि नेपाली काङ्ग्रेसका महामन्त्री तथा निवर्तमान सांसद गगन थापाले भनेका थिए सरकारको नजरअन्दाजका कारण डेङ्गी बढ्दै गयो। कोरोनामा गरिएको भुल सरकारले डेङ्गीमा पनि दोहोर्यायो। गगन थापाले आफ्नै सभापतिले चलाइरहेको सरकारको आलोचना त गरे, तर त्यस यता पनि डेङ्गी विरुद्ध सरकारी शैली देखिने गरी केही परिवर्तन भएन। डेङ्गीलाई कम आकलन गर्दै 32 जनाले त जीवन नै गुमाए। सरकारी अधिकारीहरूका अनुसार अहिले पनि दिनमा 10 देखि 12 जना डेङ्गीका गम्भीर बिरामीहरू अस्पताल पुग्ने गर्छन्। नपत्याएको डेङ्गीले यसपटक ठुलै क्षति पुर्याउने सङ्केत प्रष्ट देखिएको छ। डेङ्गी नियन्त्रणमा सरकार आखिर के गर्दैछ त? हेरौँ यो विशेष रिपोर्ट। डेङ्गीका बिरामी बढ्दै जाँदा देशभर अस्पतालका शय्या भरिन थालेका छन् भने सिटामोलको अभाव देखिएको छ। डेङ्गी महामारीकै कारण स्वास्थ्य सङ्कटकाल घोषणा गर्ने कि नगर्ने भन्ने अध्ययनमा स्वास्थ्य अधिकारी लागेका छन्। मङ्गलबार मात्रै सरकारले विश्व स्वास्थ्य सङ्गठनका प्रतिनिधि र अस्पतालहरूसँग छलफल गरेको छ। सङ्क्रमित हुनेहरूको सङ्ख्यालाई आधार मानेर सरकारले आवश्यक सतर्कता, नियन्त्रण र उपचारका लागि रणनीति बनाउने गर्छ। पहिलो चरणमा सतर्कता अपनाउने, दोस्रो चरणमा नियन्त्रणका उपायमा जोड दिने र तेस्रो चरणमा महामारी घोषणा गरेर बचाउका सबै उपाय अवलम्बन गर्ने हुन्छ। मन्त्रालयले सङ्क्रमण रोकथामभन्दा बाहिर जाने खतरा देखेमा सङ्कटकाल घोषणा गर्नेछ। सामान्यतः तराईमा डेङ्गीको प्रकोप बढी हुने गरेकोमा यसपटक डेङ्गी सार्ने लामखुट्टे हिमाली जिल्ला मुस्ताङसम्म पुगेको छ। यो प्रसङ्गले डेङ्गी जनस्वास्थ्यका लागि चुनौतीपूर्ण बनिसकेको छ। एडिस जातको लामखुट्टेको टोकाइबाट लाग्ने यो रोग हाल मनाङ र हुम्ला बाहेक 75 जिल्लामा पुष्टि भइसकेको छ। काठमाडौँ उपत्यकाका 2 जिल्ला ललितपुर र काठमाडौँमा सबैभन्दा बढी डेङ्गी सङ्क्रमित भेटिएका छन्। साउनदेखि असोज 10 गतेसम्म 25,500 भन्दा धेरैमा डेङ्गी सङ्क्रमण पुष्टि भइसकेको छ भने 32 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क छ। शुक्रबार ट्रपिकल तथा सरुवा रोग अस्पतालमा अहिले दैनिक 200
भन्दा बढी डेङ्गुसँग मिल्दोजुल्दो लक्षण भएका बिरामीहरू पुग्ने गरेको अस्पतालले जनाएको छ। जटिल किसिमका बिरामीले नै अस्पताल भरिभराउ भएकाले डेङ्गीका सामान्य बिरामीलाई उपचार गर्न शय्या अभाव हुन थालेको छ। अस्पतालमा चेकअपदेखि उपचार गर्न झन्झटिलो रहेको सर्वसाधारणको गुनासो छ। बिमारीलाई गाह्रो छ नि, 103 ज्वरो आए मान्छेहरू लाइनमा बस्नै सक्दैन नि। 15-20 मिनट आधा घन्टा बस्दा त ढल्ला जस्तो हुन्छ। अहिले पो म औषधि दिएको छु। झन्झटलाई यो जो विदेशानीहरू छ नि तिनीहरूको छुट्टै सेपरेट लाइन हुनु पऱ्यो, बिरामीलाई छुट्टै लाइन हुनु पऱ्यो। त्यहाँ चाहिँ एउटै लाइनमा लगाइदिने, अगाडि बसेर लाइन बिहानै लाइन बसेर त्यो विदेशानी लाइनमा बसेर बिरामीलाई उनीहरू दिन नसक्ने होइन, र बिरामी लाइन पछाडि लास्टमा बस्नु पऱ्यो। त्यो भएको कारण विदेशानीहरूलाई चाहिँ छुट्टै लाइन, छुट्टै रिपोर्ट लिन चेक गर्न छुट्टै सबै छुट्टै हुनु पऱ्यो क्या। विदेशानीले गर्दा सम्बन्धित बिरामीले चाहिँ वास्तविक बिरामीले दुःख पाइरहेको अवस्था हो क्या। यसपटक काठमाडौँमा लामो समयसम्म फोहोर थुप्रिएका कारण लामखुट्टेको वृद्धि विकास भएको अनुमान गरिएको छ। यद्यपि एडिस जातको लामखुट्टेले चाहिँ जमेको सफा पानीमा फुल पार्ने गर्छ। लामखुट्टेको वृद्धि विकास रोक्न पानी जमेका खाल्डाखुट्टे पुर्नु, पानी जम्ने टायर, भाँडा, प्लास्टिकका बट्टाहरू हटाउन सरकारले आग्रह गरेको छ। डेङ्गीका कारण धेरै बिरामीहरू गम्भीर अवस्थामा उपचार गराइरहेका छन्। दैनिक 10 देखि 12 जना गम्भीर बिरामी अस्पताल पुग्ने गरेका छन्। डेङ्गी नियन्त्रणका लागि सरकारले लामखुट्टे मार्ने अभियान चलाउने बताउने गरेको छ। विशेष गरी काठमाडौँ उपत्यकामा यस्तो कुनै कार्यक्रम देखिएको चाहिँ छैन। मेवाको पत्ताको जुस भ्रममा परेर बेकारको खर्च। मेवाको पत्ताको जुस सेवन गर्दा रगतमा प्लेटलेट्सको संख्या बढ्छ भन्ने अन्धविश्वासमा परेर धेरै डेङ्गी रोगीले बजारमा पाइने जुस सेवन गरिरहेका छन्। मेवाको पत्ताबाट बनाइएको जुस र ट्याब्लेट पनि अहिले बजारमा उपलब्ध छ। पत्ताको जुस भनेर बोतलमा भरिएको आधा लिटर झोलको मूल्य 550 को हाराहारीमा बिक्री पनि भइरहेको छ। मेवाको पत्ताले प्लेटलेट्सको मात्रा बढाउने कुरामा कुनै वैज्ञानिक तथ्य चाहिँ भेटिएको छैन। कतिपयले मेवाको पत्ताको जुस आफैले बनाएर सेवन गरेकै कारण कतिपय गम्भीर बिरामी पनि भएका छन्। मेवाको पत्ताको जुस नखाएका हजारौं मानिसहरू निको भएको घटनाले पनि डेङ्गीमा यस्तो जुस आवश्यक छैन भन्ने पुष्टि गरेको छ। रगतमा प्लेटलेट्सको संख्या बढाउन भनेर कुनै पनि खानाको सिफारिस चिकित्सकहरूले गर्दैनन्, तर झोरिलो तागतिलो खाना नै प्लेटलेट्स बढाउन पर्याप्त हुने गर्छ। फार्मेसी सञ्चालकहरू भन्छन् सिटामोलको अभाव छ, तर किन्न आएकालाई रित्तो हात पठाएका छैनौं। दैनिक 1500 को औसतमा डेङ्गी संक्रमित थपिरहेका छन्। डेङ्गीमा 103 डिग्री फ्रेनहाइटसम्म शरीरको तापक्रम बढ्ने गर्छ। ज्वरो बढी हुँदा चिकित्सकले पारासिटामोल सिफारिस गर्छन्। समुदायमा एकैपटक संयौंलाई ज्वरोको समस्या हुँदा बजारमा सिटामोलको अभाव देखिएको छ। 10 दिन अघिसम्म सिटामोल नपाइने नै अवस्था थियो। फार्मेसी सञ्चालकहरूले अभाव भए पनि खोज्न आउनेहरूलाई रित्तो हात फर्काउन चाहिँ नपरेको जवाफ दिएका छन्। अब यहाँ छँदै छैन भने त खाली हात नै फर्किनु पर्ने हुन्छ, नत्र भने हामीले मिलाएर 10 स्ट्रिप 15 स्ट्रिप चाहिँ मिलाएर दिइरहेको हुन्छ। पृथ्वीमा अभाव पनि गरियो होला। अब बिग्ने पेपरमा चाहिँ अब प्रोफिटमा अब सिटामोल पहिलेदेखि 10 रुपियाँ हो नि त, अहिलेसम्म बढ्न पाइरहेन सिटामोल। अब उनीहरूको माग होला नि त, 10-15 रुपियाँ बढाउँ, 5-10, 2-3 रुपियाँ बढाउँ भन्ने माग होला। अब सरकारले अब त्यसलाई अब जस्तै अब सिटामोल भनेको त अब दूरदराजका मानिसहरूले पनि सहजमा पाउनु पऱ्यो नि त, त्यो पनि सरकारले जायज कुरा छ। अब उसले 10 रुपियाँ पहिलेदेखि दिइरहेछ भने अझ निःशुल्क रूपमा गर्न पर्ने हो नि सिटामोल भनेको। अनि यहाँ बिजनेस व्यापार गर्नेहरूले चाहिँ अब त्यसलाई 10 रुपियाँ बढाउन खोजिरहेछ। त्यसले गर्दा नि अब यो सरकार र बीच नमिलेर नि हुनसक्छ होइन। अनि तपाईँहरूमा आउँदैन भने तपाईँहरू के दिनुहुन्छ फार्मेसीहरूलाई? खाली हात फर्काउने किन नआएको कारण चाहिँ के हो त? कम्पनीलाई तपाईँले सोध्नुहुन्न किन खसीको खुट्टा पनि अभाव, शक्ति बढाउने अरू पनि छन् तरिका। कोरोना महामारीमा खसीको खुट्टीको सुप खानुपर्छ भन्नेहरू धेरै थिए, जसै कारण मासु पसलमा खसीको खुट्टा भेट्न मुस्किल पर्थ्यो। अहिले फेरि डेङ्गीका बिरामीका लागि खसीको खुट्टीको माग बढेको छ। विज्ञहरूले शरीरमा तागत बढाउन खसीको खुट्टाको सुप नभए पनि फरक नपर्ने बताउने गरेका छन्। शाकाहारीका लागि गेडागुडी, विभिन्न प्रकारका नट्स, सागपात, फलफुल, टोफु, दूध आदि खाँदा शरीरको कमजोरी चाँडै हट्छ। ननभेज खानेहरूका लागि माछा, मासु, अण्डा आदि बढी उपयोगी हुन सक्छ। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङ। मन्त्रीज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, धन्यवाद। हजुर, अब डेङ्गी नियन्त्रणमा सरकारले राम्रो काम गर्न सकेन भनेर सरकारको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसकै महामन्त्री गगन थापाले चाहिँ केही दिन अघि असन्तुष्टि प्रकट गर्नुभएको थियो। अहिलेसम्मको आँकडा हेर्ने हो भने लामखुट्टेले टोकेकै कारण 32 जनाले ज्यान समेत गुमाइसकेका छन्। अब यो डेङ्गी नियन्त्रणमा सरकार चुकेको हो कि अथवा हामी नेपालीको भाग्य नै यस्तै हो मन्त्रीज्यू? हजुर, अब डेङ्गुको पछिल्लो अवधिमा सङ्क्रमण बढिरहेकै अवस्था छ। हजुर, र अब त्यसलाई नियन्त्रण गर्नको लागि सरकारको तर्फबाट चाहिँ हरसम्भव भएका उपायहरू सबै प्रयोग गरिएको छ। हजुर, विज्ञहरूको चाहिँ भनाइ, चिकित्सकहरूको भनाइ के हो भन्दाखेरि यो अब मच्छरले टोकेर लाग्ने रोग भएको हुनाले यो मच्छर चाहिँ वृद्धि हुनबाट रोक्नुपर्छ। त्यसको लागि चाहिँ
खोज र नष्ट गर भन्ने अभियान नै प्रभावकारी हो भन्ने चिकित्सकहरूको सल्लाह छ। तर हेर्नुहोस् है, डेङ्गी के कारणले हुन्छ, डेङ्गी भएपछि के गर्ने भन्ने खालका आधारभूत कुरा त जनताले थाहा पाएका छन्। तपाईँले भनेको जस्तै यो लामखुट्टेको वृद्धि विकास रोक्न देखिने खालको अभियान सरकारी तहबाटै सुरु हुनु पर्थ्यो, यो गरिएन, चाहना पनि राखिएन। अब हामी यो भन्न सक्छौँ कि नेता मन्त्रीहरू चाहिँ चुनावी कुरामा बढी अल्झिएका कारणले चाहिँ अहिले यो किसिमको परिस्थिति देखिएको भनेर भन्न सक्छौँ हामी? हजुर, त्यस्तो पटक्कै होइन, त्यस्तो पटक्कै होइन। जब चाहिँ यो डेङ्गुको चाहिँ बिमार बढ्न थालिसकेपछि, यसको सङ्क्रमण बढ्न थालिसकेपछि सरकारले मन्त्रालयको तर्फबाट गम्भीर रूपमा लिएर चाहिँ यसको नियन्त्रणका लागि विज्ञहरूको सल्लाह अनुसार विभिन्न उपायहरू अप्नाइएको छ। र अब मूल चाहिँ कुरा भनेको चाहिँ खोज र नष्ट गर भन्ने अभियान नै हो र यो अभियान सञ्चालन गर्नुपर्छ भन्ने एउटा चिकित्सकहरूको सल्लाह अनुसार तल स्थानीय तहहरूसँग चाहिँ समन्वय गरेर तल स्वास्थ्यका निकायहरूसँग र चाहिँ स्थानीय तह मिलेर यो खोज र नष्ट गर अभियान सञ्चालन गर्नुपर्छ भन्ने कुरा पटक पटक मिटिङ भएका छन्, छलफल भएका छन्। आवश्यक लाग्ने चाहिँ खर्चको व्यवस्था मन्त्रालयले तल तल स्थानीय तहहरूलाई पनि पठाएको छ र अहिले पछिल्लो अवधिमा स्थानीय तहबाट चाहिँ चासोका साथ यो अभियान सञ्चालन गरिएका खबरहरू हामीले आइरहेका छन् र अहिले अलिक बढी देखिएको खास गरी चाहिँ काठमाडौँ भेल्लीभित्र, त्यसमा पनि ललितपुर र काठमाडौँ जिल्लाभित्र हो, त्यहाँका स्थानीय तहहरू पनि सक्रिय रूपमा लागेका चाहिँ रिपोर्टहरू आइरहेका छन्। हेर्नुहोस् है, काठमाडौँ मात्र होइन, ललितपुरमा पनि निकै ठुलो समस्या छ। आँकडाले त्यही भन्छ, काठमाडौँ ललितपुरमा धेरै सङ्क्रमितहरू भइसकेका छन्। तर यहीँका जनताले भनेका छन् कि सरकारले प्रभावकारी काम गर्न सकेन, त्यसकारण सङ्क्रमण बढिरहेको छ भनेर भनिरहेका छन्। यो दुई क्षेत्रका लागि तपाईँहरूले केही त्यस्तो किसिमको विशेष काम गर्नुभएको छ त मन्त्रीज्यू? जस्तो चाहिँ मैले अघि पनि भने, अब सरकारले के गरिरहेको छ त भन्दाखेरि स्थानीय तहहरूसँग समन्वय गरेर अगाडि बढ्ने, जनतालाई सचेत गराउने र यसबाट जोगिने चाहिँ उपायहरूको खोजी गर्ने, विभिन्न चाहिँ प्रचारका सामग्रीहरू उत्पादन गरेर त्यसलाई चाहिँ के अरे प्रचार गर्ने काम पनि भइरहेको छ। विभिन्न अनलाइन लगायतका चाहिँ मिडियाहरू मार्फत, त्यस्तै गरेर ती सामाजिक सञ्जाल मार्फत, अन्य मिडियाहरू मार्फत पनि प्रचारका सामग्रीहरू चाहिँ अहिले प्रचारित भइरहेको अवस्था छ। पछिल्लो अवधिमा हेर्ने हो भने जस्तो चाहिँ टेलिफोनका रिङटोनहरू पनि चाहिँ यो सन्देशमूलक चाहिँ सूचना जाने गरी चाहिँ गरिएको छ। तर स्पेसली तपाईँहरूले काठमाडौँ र ललितपुरका लागि केही उपकरणहरू अथवा कति बजेट जति छुट्याउनु भएको छ, यसबारे पनि स्पष्ट रूपमा भनिदिनुहोस्, जनताले थाहा पाउँथे नि यदि त्यसो छ। अब अहिले मैले बजेटै ठ्याक्क तथ्याङ्क त मैले अब यस्तो चाहिँ हाम्रो इपिडेमियोलोजी महाशाखाले यसको नेतृत्व गरिराखेका छ र तिनीहरूसँग हामी बसेर कुरा गरिरहेका छौँ। तर तल स्थानीय तहहरूमा, धेरै स्थानीय तहहरूमा तल पठाइएको छ अनि बजेट पनि पठाइएको छ। यहाँ पनि बजेटको अभाव होइन, हेर्नुहोस्, अब स्थानीय तहहरूसँग आफै पनि चाहिँ के अरे उहाँहरूले पनि चाहिँ के अरे खर्च गरेर गर्न सक्नुहुन्छ। त्यो हिसाबले अहिले पछिल्लो अवधिमा मेरो रिपोर्टमा पाए अनुसार चाहिँ स्थानीय तहहरू पनि सक्रिय हुन थाल्नु भएको छ। हिजो अस्तिका दिन मात्रै प्रधानमन्त्रीज्यूको चाहिँ नेतृत्वमा बसेको चाहिँ अध्यक्षता बसेको बैठकले हामी सबै चाहिँ के अरे उपायहरू अवलम्बन गर्ने भनिएको छ। गृह मन्त्रालयलाई अनुरोध गरिएको छ, प्रमुख जिल्ला अधिकारी मार्फत चाहिँ समन्वय गर्न पनि आग्रह गरिएको छ। स्थानीय तहहरूलाई परिचालन गर्नको लागि सक्रियता साथ चाहिँ तल स्वास्थ्य निकायका स्वास्थ्य कर्मीहरूसँग मिलेर अभियान चलाउनको लागि पनि यो सङ्घीय मामिला मन्त्रालयलाई पनि हामीले अनुरोध गरिएको छ। ठिक छ, तपाईँहरूले अनुरोध गर्नुभएको छ, योजना बनाउनु भएको छ, नियन्त्रणका लागि विभिन्न किसिमका खाकाहरू कोर्नु भएको छ, बजेट छुट्याउनु भएको छ, तर पनि समस्या देखिएको छ मन्त्रीज्यू। कतै अब तपाईँ 4-5 महिनाका लागि चाहिँ मन्त्री भएर जानुभएको छ, छोटो अवधिका लागि आएका मन्त्रीलाई किन टेर्ने भन्ने खालको एउटा कर्मचारीहरूमा त्यो किसिमको मानसिकताका कारण त्यसको कार्यक्रमको कार्यान्वयनमा समस्या देखिएको त होइन नि? के लाग्छ तपाईँ? होइन, मलाई त्यस्तो लाग्दैन। हेर्नुहोस्, मलाई त्यस्तो लाग्दैन। जस्तो अब एउटा के हो भने अलिकति बढी माग चाहिँ यो मच्छर नष्ट गर्नको लागि चाहिँ स्प्रे गर्नुपर्छ भन्ने माग आएको छ। हजुर, त्यसमा विज्ञहरू चिकित्सकहरूले त्यत्रो ठुलो प्रभावकारी हुँदैन भन्ने उहाँहरूले सल्लाह दिइरहनु भएको छ। तथापि पनि स्थानीय तह जस्तो चाहिँ महानगरपालिका काठमाडौँ, त्यस्तै ललितपुर महानगरपालिकाहरूले चाहिँ
यसको माग पनि गर्नुभएको छ र अब भोलिदेखि चाहिँ सायद अब त्यो पनि चाहिँ गर्ने भन्ने चाहिँ मनस्थितिमा चाहिँ हामी पुगेका छौँ। त्यही अनुसारले चाहिँ अगाडि बढिराखेका छ र काम नभएको भन्ने होइन। अर्को कुरा यो समय भनेको के रहेछ भन्दाखेरि सधैँभरिको यो समय चाहिँ डेङ्गु बढ्ने समय पनि रहेछ। अहिले अब पछिल्लो अवधिमा हस्पिटलहरूमा बिरामीहरूको सङ्ख्या चाहिँ अलिक कम हुँदै गएको रिपोर्ट आएको छ। त्यस्तै गरेर अब चिसो बढ्न थालेपछि यो क्रमशः कम हुन्छ भन्नुभएको छ उहाँहरूले पनि। हजुर अब एउटा स्थिति चाहिँ के हो भने अहिले अब पानी परिरहेको बेला बेलामा पानी परिरहेको हुनाले पनि अलिकति यसले लामो समय लियो भन्ने चिकित्सकहरूको भनाइ छ र पानी रोकिने साथ अलिकति सुक्खा हुने चाहिँ घाम लाग्ने साथ चाहिँ यो तुरुन्तै चाहिँ यसलाई चाहिँ यो कम भएर गइहाल्छ भनेर चाहिँ उहाँहरू भन्नु। ठिक छ, अलिकति अब यो परीक्षण शुल्कको विषयमा पनि कुराकानी गरौँ। डेङ्गी परीक्षणको शुल्क निकै महँगो भयो, बजारमा अर्कोतर्फ सिटामोल पनि अझै अभाव छ भन्ने कुरा छ। सिटामोल अभावको कुरा मैले सुरुवातमै तपाईँलाई भनेको थिएँ, नेपालीको भाग्य नै यस्तै हो कि भन्ने कुरा प्रसङ्ग यहाँनिर पनि म्याच गर्छ। किनभने एउटा सिटामोल त जब अभाव हुन्छ भने हामीले त हाम्रो भाग्यलाई दोष दिनु बाहेक के छ र। यद्यपि तपाईँहरू शासन गरिरहनु भएको छ, तपाईँहरू नेतृत्वमा हुनुहुन्छ, तर भाग्य त नेपालीकै खराब हो भन्ने किसिमको चाहिँ सोच्नुपर्ने अवस्था छ। अब यसलाई म यहाँको ध्यान आकर्षण गरौँ है, ध्यान दिएर मेरो कुरा चाहिँ अब सुन्दिन म आग्रह गर्छु। ठिक छ, केही समय केही दिनसम्म सिटामलको अभाव देखियो बजारमा, त्यस पछाडि हामीले तुरुन्तै त्यो थाहा पाउने साथ चाहिँ यसका चाहिँ उत्पादकहरूसँग त्यस्तै गरेर चाहिँ व्यवसायीहरूसँग बसेर छलफल गऱ्यौँ। अब उहाँहरूको चाहिँ एउटा चाहिँ गुनासो पनि थियो, यो भाउ चाहिँ एकदम 64 सालमा औषधिको मूल्य समायोजन भएको, त्यस पछाडि भएको छैन। यो समायोजन गर्ने हाम्रो माग छ। सिटामल र जीवनजल उत्पादन गर्दाखेरि हामीलाई चाहिँ जतिमा बिक्री गर्नुपर्छ त्योभन्दा धेरै लागत खर्च लाग्छ भन्ने उहाँहरूले चाहिँ बारम्बार भन्दै आउनु भएको छ। र यसमा चाहिँ हामीले के भनेका छौँ भने अहिले चाहिँ यो डेङ्गुको प्रकोपका कारणले गर्दाखेरि सारा मान्छे बिरामी हुनुहुन्छ, ज्वरो आएर चाहिँ घर घरमा सुतिरहेको अवस्था छ। यो बेला चाहिँ भाउ बढाउनु हुँदैन, तपाईँहरूले चाहिँ तत्काल उत्पादन बढाउनुहोस्, स्टोरमा रहेका चाहिँ चिजहरूलाई चाहिँ तत्काल बजारमा पठाउनुहोस् भनेर हामीले रिक्वेस्ट गरेका छौँ र उहाँहरूले त्यसलाई स्वीकार पनि गर्नुभएको छ। र अहिले बजारमा चाहिँ सिटामलको अभाव छैन, 2-3 दिन अभाव भएकै हो, तर अहिले चाहिँ त्यो व्यवस्थित भइसकेको छ। स्टोरमा भएका कुरा पनि सबै पठाइएको छ र चाहिँ उत्पादन पनि वृद्धि भइरहेको छ। र अहिले यति बेला बजारमा चाहिँ सिटामलको अभाव अथवा सिटामल किन्न नपाएर मान्छेले चाहिँ एउटा चाहिँ स्थिति सिर्जना भएको अवस्था चाहिँ होइन। ठिक छ, फार्मेसीमा रहेका चिकित्सकहरूले अथवा कुनै पनि औषधि दिनेहरूले चाहिँ रित्तो हात पठाउँदैनन् भन्ने किसिमको हामीले भर्खरै रिपोर्टमा प्रस्तुत गरेका छौँ। यद्यपि उनीहरूले पनि अभावै छ, कृत्रिम अभाव हो कि के हो भन्ने कुरा चाहिँ अझै पनि ठम्ब्याउन सकेको छैन भनेर जवाफ दिएका छन्। हामीले रिपोर्टमा पनि बजाएका छौँ। खैर मन्त्रीज्यू, अब कसैले कृत्रिम अभावै गरेको छ भने त त्यसको चाहिँ हामीले कडाइका साथ औषधि व्यवस्था विभागलाई पनि भनेका छौँ, तपाईँहरूले तुरन्त अनुगमन गर्नुपर्छ, तल गएर चाहिँ अनुगमन गर्नुहोस् भनेर भनेका छौँ। र अहिले अभाव छ भन्ने आएको छैन। अब म त्यसमा चाहिँ के अरे मलाई आएको रिपोर्ट अनुसार अहिले तत्काल चाहिँ अभाव भन्ने। ठिक छ, अब यो यसको साथसाथै अघि यहाँले भनेको कुरा म यहाँ ल्याउँदैछु, जस्तो चाहिँ किटको चाहिँ मूल्यको कुरा छ। पहिलो कुरा कोही बिरामी भएर चाहिँ सरकारी अस्पतालमा जान्छ भने अनि डाक्टरले चाहिँ यसको यो डेङ्गुको परीक्षण गर्ने गरी चाहिँ डाक्टरले लेखिदिन्छ भने त्यसको कुनै पैसा लाग्दैन सरकारी अस्पतालमा, त्यो निःशुल्क रूपमा हुन्छ, नम्बर 1। दोस्रो कुरा प्राइभेट हस्पिटलहरूले जुन मूल्य लिइरहेका छन्, अब किटको पनि विभिन्न क्वालिटी छ भन्ने कुरा आएको छ, फरक मूल्य छन्, फेरि लिने पनि मूल्य पनि फरक छ, क्वालिटी फरक भएको हुनाले भन्ने कुरा आएको छ। अब हामीले के भनेका छौँ भने अब जे भए पनि तपाईँहरूले जसरी चाहिँ अहिले मूल्य लिइरहनु भएको छ त्यसको 50% छुट दिएर चाहिँ यसमा चाहिँ के अरे त्यो टेस्ट गर्नुपर्छ भनेर हामीले भनेका छौँ। र यो चाहिँ पत्राचार भइसकेको छ। त्यसो भएको हुनाले यो चाहिँ मूल्यमा अहिले जति पनि प्राइभेटहरूले लिइराख्नु भएको छ त्यसमा 50% छुट हुन्छ र सरकारीहरूले पनि जति लिइराख्नु भएको छ त्यसमा 50% छुट हुन्छ। ठिक छ, तर एउटा अर्को कुरा के छ भने नि, जस्तो परीक्षण गरेको रिपोर्ट कुर्न पनि मान्छेहरूले चाहिँ घन्टौँसम्म कुर्नुपर्ने अवस्था छ। यो रिपोर्ट चाहिँ अनलाइन मार्फत जस्तो अब वाट्सएप, भाइबर, इमेलबाट पनि पठाइदिने खालको सुविधा गरिदिएको भए बिरामी र आफन्तहरूलाई अलिकति शास्ति कम हुन्थ्यो कि कतिपय अवस्थामा त यातायातको खर्च पनि जोगिन्थ्यो अनि स्वास्थ्य संस्थामा पनि भिड चाहिँ कम हुन्थ्यो नि मन्त्रीज्यू। यो गर्न नसकिने हो र?
अब यो चाहिँ यहाँले एउटा सुझाव दिनुभयो, रिपोर्ट कसरी दिइरहेका छन् भन्ने कुरा त अहिले मैले ठ्याक्कै भन्न सकिनँ। तथापि पनि यहाँले जे सुझाव दिनुभएको छ, अब सुझावको लागि धन्यवाद छ। यसलाई पनि चाहिँ के अरे भोलि अब त्यो अनुसारले चाहिँ के हुनसक्छ, के समस्या छ, अनलाइन मार्फत जानकारी दिनको लागि चाहिँ तपाईँहरू गर्नुहोस् भनेर भन्न सकिन्छ। यसको लागि मैले यहाँलाई धन्यवाद दिइसकेँ। एउटा कुरा म चाहिँ सिरियसली के भन्छु भने सरकार चुपचाप बसेको छैन, सरकारले चाहिँ कुनै वास्ता नगरेको पनि होइन, हरसम्भव चाहिँ उपायहरू चाहिँ प्रयोग गरिएको छ। र यहाँको चाहिँ मिडिया मार्फत म के आग्रह पनि गर्न चाहन्छु भने सबभन्दा ठुलो कुरा भनेको चाहिँ सचेतनताको कुरा हो। समुदाय पनि आफैमा, जनता पनि सचेत भएर जुन चाहिँ डेङ्गुबाट जोगिनको लागि, मच्छरबाट जोगिनको लागि झुल लाएर सुत्न, आफ्नो चाहिँ कपडा चाहिँ जिउ ढाक्ने गरी लगाउन पनि म हार्दिकता गर्न चाहन्छु। हरेक शनिबार बिहान 10 बजे 10 मिनट चाहिँ आफ्नो घर वरिपरि, घरमा, छतमा, पिँढीमा, त्यस्तै गरेर चाहिँ आफ्नो वरिपरि यो आधारभूत सूचना त आइ नै रहेको छ, यहाँहरूले गरिरहनु भएको छ। तर यसभन्दा बढी तपाईँहरूले अझ बढी एक स्टेप माथि गएर सोच्नुपर्ने अवस्था छ। यसैका लागि हामीले ध्यान आकर्षण गराएका छौँ। समय र जानकारीका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मन्त्रीज्यू। हस्, धन्यवाद छ। मेरो पनि यहाँलाई धेरै धन्यवाद छ। दर्शक महानुभावहरू, दसैँ मुखैमा छ तर डेङ्गी सङ्क्रमणको अवस्था यस्तै रहने भने धेरै मानिसहरूको घरमा दसैँ नै आउने छैन। त्यसैले पनि आर्थिक रूपले चाहिँ विपन्न गरिबहरूको समेत परीक्षण र उपचारका लागि सरकारले तुरन्त सुलभ गर्नुपर्ने अवस्था छ र यसमा सरकारको ध्यान जान अत्यन्त जरुरी छ। अर्कोतर्फ उपचारका लागि पुग्नेहरूले समेत निकै शास्ति भोगिरहेका छन्। परीक्षणपछि आउने रिपोर्टका लागि लामो समय कुर्नुपर्ने अवस्था छ। यसलाई पनि सहज बनाउन परीक्षणको रिपोर्ट अनलाइन मार्फत हामीले अघि भने जस्तै वाट्सएप, भाइबर अथवा इमेलबाट जसरी पठाउने हो यो किसिमको व्यवस्था गरिदिए भने बिरामी र उनका आफन्तहरूलाई केही राहत हुन्थ्यो र स्वास्थ्य संस्थामा हुने खालको जुन एउटा भिडभाड छ यो पनि कम हुन्थ्यो र यसतर्फ पनि सरकारले गम्भीरतापूर्वक सोच्नुपर्ने बेला आएको छ। यो विषयलाई यही साथै राख्छौँ। अरू विषयहरू कार्यक्रममा बाँकी छन्। पालो भएको छ ब्रेक पछाडि फेरि पनि उपस्थित हुनेछौँ। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग, मात्र न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब अर्को विषय, दर्शकहरू, चाडपर्व सुरु भयो, बजारमा मौसमी अनुगमन पनि सुरु भएको छ। अनुगमन हुनु र नहुनुको फरक उपभोक्ताले अनुभूति गर्न भने पाउँदैनन्, तर पनि चाडपर्वमा अनुगमन हुन्छ। व्यापारीले कतिमा खरिद गरेर उपभोक्तासँग कति असुली गर्छन् त यसको हिसाब कसैले निकाल्दैन। अनुगमनमा पुगेकाहरूले दाल चामलको एक्सपायरी मिति हेर्छन्, फर्किन्छन्। वर्षौँदेखि यही कर्मकाण्डी पारामा अनुगमन चलिरहेको छ। अनुगमनकै कारण के बदलाव आयो त भन्ने हिसाब किताब पनि हुने गर्दैन। जागरुक मानिसहरूले बजारमा लुट मच्चिएको छ भन्ने गर्छन्, तर त्यस्तो लुट सरकारी आँखाले चाहिँ किन नदेखेको होला? मङ्गलबार काठमाडौँ महानगरले तरकारी बजार, मासु बजार र केही सरकारी संस्थानहरूमा अनुगमन गरेको छ। अनुगमनमा जे देखियो त्यो देखाउँदैछौँ यो विशेष रिपोर्टमा। काठमाडौँ महानगरपालिकाका उपमेयर सुनिता डङ्गोल सहितको टोलीले मङ्गलबार काठमाडौँका विभिन्न क्षेत्रमा बजार अनुगमन गरेको छ। महानगरको बजार व्यवस्थापन विभागका कर्मचारी, उपभोक्ता अधिकार कर्मी सहितको टोलीले टुकुचा स्थित तरकारी बजार, खाद्यान्न पसलहरू र मासु पसलमा अनुगमन गरेको छ। अनुगमन टोलीले सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनीको गोदाम तथा बिक्री कक्षको पनि अनुगमन गरेको छ। अनुगमनका क्रममा सरकारी संस्थानमा समेत केही कैफियत देखिएका छन्। हामीले के भन्छौँ तपाईँ व्यापार कम्पनीमा भए पनि खाद्य दशैं लक्षित बजार अनुगमनका क्रममा कतिपय पसलहरू महानगरमा दर्ता नै नभएका, दर्ता भएकाहरूले पनि नवीकरण नगरेका, पसलमा नियमअनुसारको मूल्य सूची नटाँसेको, म्याद सकिने लागेका वस्तु समेत बिक्रीका लागि राखिएको अवस्थामा भेटिएका छन्। स्थानीय तहमा अनुगमनको जिम्मेवारी उपप्रमुखलाई हुने गर्छ। बजार अनुगमनपछि उपमेयर सुनिता डङ्गोलले म्याद गुज्रिने लागेका वस्तुहरू बिक्रीबाट हटाउन निर्देशन दिएकी छिन्। उनले सुरुमै दण्डित गर्ने भन्दा पनि सुध्रिने मौका दिने र यसो गर्दा पनि नभएमा दण्ड जरिवानातर्फ जाने बताइन्। दर्ता गरेका छौँ भन्नुहुन्छ, तर ओडामा गर्ने भन्ने कुराहरू कतिले थाहा छैन नि त। त्यही भएर जो चाहिँ सचेत हुँदैन उहाँहरूलाई सचेत बनाउने नै हो पहिलो प्राथमिकता भनेको। हामीले फर्स्टमा नै पनिसमेन्ट भन्दा अवेरनेसतर्फ जानुपर्छ भन्ने हो। यद्यपि जो सचेत हुनुहुन्छ, सचेत हुँदाहुँदै पनि लापरवाही गरेको खण्डमा भने हामीले कानुनी कारबाही। उपमेयर डङ्गोलका अनुसार चाडपर्वको बेला महानगरले 3-4वटा अनुगमन टोली बनाएर बजारमा पठाएको जानकारी दिइन्। पर्वमा उपभोक्ताले बढी खरिद गर्ने र यही बेला ठगिने सम्भावना पनि बढी हुने भएकाले अनुगमन बढी आवश्यक भएको उनले बताइन्।
हामीले चाहिँ मासु पसलदेखि लिएर डिपार्टमेन्टल स्टोरदेखि लिएर गोदामहरू यो सबै ठाउँमा चाहिँ अनुगमन गर्ने। विशेष गरी यो दसैँमा किन भन्ने पनि कुरा हुनसक्छ र दसैँको समयमा धेरै किनबेच हुने किनमेलको काम पनि धेरै हुने र दसैँको समयमा धेरै जसो अनियमितता हुने पनि देखिएको छ। बजारमा प्राइस हाइक हुने, कति कुरा त स्कार्सिटी भन्दै नै अनि सबै कुरा स्टोर गरेर राख्ने यस्तो खालको प्रचलन योभन्दा अगाडि पनि नभएको है। अनुगमनमा बेच्नेहरूले मात्रै होइन, खरिद गर्नेहरू समेत सचेत नभएको पाइएको छ। धेरैजसो उपभोक्ताले आफूले खरिद गर्ने वस्तुको उत्पादन मिति, मूल्य, म्याद गुज्रिने मिति आदिबारे कम चासो दिएको पाइएको छ। बाहिरबाट खाद्यान्नहरू आउने बेलामा प्याकेजिङ गरिसके त्यो स्ट्याम्प लाउने बेलामा तुरुन्तै जस्तो वर्किङ म्यान पावरहरूले त्यसरी खाँदाखेरि कहिलेकाहीँ त्यो मेटिन पनि सक्छ होइन, तर त्यसलाई हामी त्यस्तो हुन दिँदैनौँ, हामी सुधार्छौँ। उपभोक्ता अधिकार कर्मीहरूले सङ्घीय तथा स्थानीय तहको सरकारले उपभोक्ताको हितमा प्रभावकारी कार्य कहिल्यै पनि नगरेका कारण बजारमा मनोमानी कायम रहेको दाबी गरेका छन्। उपभोक्ताको अनुहार हेरेर विक्रेताले मूल्य तोक्ने गरेको भन्दै उपभोक्ता अधिकार कर्मीहरूले सरकारी निकाय बढी सक्रिय र गम्भीर हुनुपर्नेमा जोड दिएका छन्। स्थानीय सरकार सबैभन्दा अझ बढी चाहिँ जिम्मेवार बन्नुपर्छ। नागरिकको सबैभन्दा पहिले भेट्ने सरकार भनेको स्थानीय सरकार हो, तर विडम्बना यो चाहिँ एउटा विडम्बना साथ भन्नुपर्छ। स्थानीय सरकार पनि नागरिक हितप्रति, स्वच्छ बजारप्रति, प्रतिस्पर्धी बजारप्रति, अखाद्य वस्तुहरूको उत्पादन बेचबिखन भन्ने नियन्त्रण उत्पादन नियन्त्रणप्रति चाहिँ जिम्मेवार भएको पाएको छैन। दर्शकहरू, यस विषयमा कुराकानी गर्नका लागि हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जन। अध्यक्ष, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर नमस्कार। हजुर, अब सरकारी संयन्त्रले गर्ने अनुगमन कस्तो पाउनु भएको छ, हुनुपर्ने चाहिँ कस्तो हो र भइरहेको चाहिँ कस्तो छ, के लाग्छ? यो स्थानीय सरकारले गरेको अनुगमनको कुरालाई मैले के भन्न चाहन्छु भने आज बल्ल काठमाडौँ महानगरपालिका जागा भएको छ। हजुर, र काठमाडौँ महानगरपालिकाले बल्ल आज चाहिँ अनुगमन गर्यो। यो वर्षको कुरा गर्ने हो भने विगत 5 वर्षमा अहिले बोल्दै गरेको हाम्रो एकजना साथीले भन्दै गरेको कुरालाई चाहिँ मैले चाहिँ स्मरण गरेँ। हजुर, 5 वर्ष के गरेर बसेको त? 5 वर्ष पनि त अगाडि पनि अनुगमन गरेको थियो नि। त्यो अनुगमनमा राम्रो साडी लाएर मिडियालाई अगाडि राखेर बजार अनुगमन गर्ने बाहेक 1 पैसाको काम गरेन। 5 वर्ष 16 लाख 8 लाख कति लाखको खर्च गर्यो बजार अनुगमन है काठमाडौँ महानगरपालिकाले। के सुधार गर्यो 5 वर्षमा? के कुराको सुधार गर्यो? 1 पैसाको सुधार गरेको छैन भन्ने कुरा आजको बजार अनुगमनको क्रममा देखिएको छ। खाद्य संस्थानमै खाद्य यो संस्थान जुन सरकारी निकायमा गरेको बजार अनुगमनले पनि के देखिएको छ भने बजार अत्यन्त अव्यवस्थित छ र तपाईँको बजारमा अत्यन्त अराजक छ र बजार टोटली उपभोक्ता हित विपरीत काम भइराखेको छ भन्ने कुरा प्रष्ट देखिन्छ। कतिसम्म भने हेर्नुस् है, कतिसम्म भने 1900 क्विन्टल चामल सुरक्षित दुर्गम जिल्लाको लागि सुरक्षित पठाएको यही खाद्य संस्थानले हो। अहिलेको खाद्य व्यापार कम्पनी हिजोको खाद्य संस्थान, त्यो खाद्य संस्थानले 1900 क्विन्टल कुहिएको चामल पठाउन लागि सरकारले के गर्यो? सरकारले के गरेको छ? गरेको छैन। त्यो कारणले मैले के भन्न सक्छु भने सरकारी अनुगमन अथवा चाहिँ महानगरपालिकाको अनुगमन होस् अथवा चाहिँ कुनै पनि निकायको सरकारी निकायको अनुगमन यति फितलो छ कि सायद भन्नु पर्दाखेरि म के भन्न सक्छु भने बजार अनुगमन देखाउटी रूपमा जनतालाई बेकुब बनाउनलाई मात्र भइराखेको छ। ठिक छ, अब दसैँमा लत्ता कपडा खाद्यान्न विद्युतीय उपकरण चाहिँ यसको कारोबार बढी हुन्छ र व्यापारीले चाहिँ कतिमा खरिद गर्छन् र कतिमा बेच्छन् भन्ने कसैलाई पनि थाहा हुँदैन। तर अनुगमनमा गएकाहरूको ध्यान भने एक्सपायरी डेटमा चाहिँ बढी केन्द्रित हुने गर्छ। यो समस्या चाहिँ कहाँनिर देख्नुहुन्छ? जानेकै त्यही हो, एक्सपायरी डेट र तपाईँको रिलेबलिङ बाहेक अरू के जानेछ र अनुगमनमा जानेहरूले? तपाईँ सुन्नुहोस्, कपडामा तपाईँको 1 मिटरको कपडा हेर्नु। हजुर, म एउटा कुरा तपाईँलाई सुनाउन चाहन्छु। एउटा कथा नै छ, एउटा कार्ड हेनरी किसिन्जरले अमेरिकाबाट कपडा लिएर आयो। त्यो कपडा तपाईँको लेबनानमा पुग्दाखेरि एउटा प्यान्ट मात्र पुग्छ भन्यो, इजरायलमा पुगेपछि एउटा प्यान्ट र एउटा टाईलाई पुग्छ भन्यो, अर्को ठाउँमा गएपछि इजिप्टमा पुगेपछि एउटा कोट र एउटा चाहिँ तपाईँको प्यान्ट पुग्छ भनेर भन्यो एउटा तपाईँको। अब त्यो भने जस्तै नेपालमा पनि अहिले कपडामा यति व्यापक रूपमा ठगिराखेको छ, नापमा ठगिरहेको छ, मूल्यमा ठगिराखेको छ। यो ठगिराखेको अवस्थामा पनि स्थानीय सरकार सञ्चालन गर्ने निकायको रूपमा रहेको काठमाडौँ महानगरपालिका होस् अथवा चाहिँ अर्को महानगरपालिका होस् अर्को नगरपालिका होस्,
तिनीहरूमा तपाईँको अहिले पनि कानमा तेल हालेर बसेको अवस्था छ हजुर र तपाईँको चाहिँ विगतमा के गरे भनेर भन्नेहरू पनि त्यही ताल छ। अध्यक्षजी अब सन्दर्भसहित म एउटा प्रश्न यहाँलाई गर्छु। सन्दर्भसहित विशेष गरी दरबार मार्गका कतिपय ब्रान्डेड सामान बेच्नेहरूले चाहिँ खरिदको मूल्य 1800% बढीसम्म मूल्य राखेर चाहिँ सामान चाहिँ बेचेको कुरा पनि बाहिर आएको थियो। अब यो समस्या कर छल्न कम मूल्य देखाएर बनाएको बिलको मात्रै हो कि अथवा यसमा अरू पनि केही समस्या देख्नुहुन्छ तपाईँ? धेरै ठुला समस्या छ। म तपाईँलाई अहिलेको उदाहरण छ ब्रान्डेड कपडा तपाईँले लागेको मैले लागिराखेको कपडा तपाईँलाई अहिले मैले देखिरहेको छु तपाईँलाई लागेको यो कोटको मूल्याङ्कन भन्सार महसुलको दरमा कुरा भने 250 रुपियाँ भन्दा बढी पर्दैन। 250 रुपियाँ भन्सार महसुलको कुरा गर्दाखेरि अब तपाईँले चाहिँ किन्नु पर्दाखेरि यही कपडा यही कोट तपाईँले 5000 रुपियाँमा किन्नुपर्ने अवस्था छ भनेपछि एउटा त सरकारको नियमन निकायहरूले जुन किसिमले मूल्याङ्कन गर्ने प्रवृत्ति नै ठिक छैन। अर्को कुरा त्यो मूल्याङ्कनसँग तालमेल बनाउनको लागि व्यापारीले अन्डर इन्भोइस अथवा ओभर इन्भोइस गरेर ल्याउने कुरा अत्यन्त गैर कानुनी छ। भनेको मतलब के छ भने सरकारले पनि व्यावहारिक कुराहरू बुझ्नुपर्छ, व्यापारीले पनि कानुनसम्म ढङ्गले काम गर्नुपर्छ। यो दुईटै काम भएको छैन। अर्थात् उपभोक्ता शोषण गर्नको लागि दुवै पक्ष त्यत्तिकै हाबी छ, त्यत्तिकै जिम्मेवार छ। हेर्नुहोस् है अध्यक्षजी, अन्डर इन्भोइस गर्दाखेरि चाहिँ भन्सार कार्यालय आफैले चाहिँ त्यो सामान राख्न पनि सक्छ, तर अहिलेसम्म यस्ता किसिमका दृष्टान्तहरू तपाईँले देख्नु भएको छ? पक्कै देखेको छु। म तपाईँलाई त भन्छु ललितपुरमा एउटा काण्ड मच्चियो र दरबार स्क्वायरमा एउटा काण्ड मच्चियो, दरबार मार्गमा एउटा काण्ड मच्चियो जुत्ताको। त्यहाँ चाहिँ जुत्ताको मूल्य के भयो भने एउटा मूल्याङ्कनको कुरा गर्छ। भन्सार विभागमा जुत्ताको मूल्याङ्कन तपाईँको 300 रुपियाँ भन्दा बढी परेन, जबकि त्यही जुत्ता दरबार मार्गमा 30,000 रुपियाँसम्म पनि बेचेको अवस्था पायो। 3,000 रुपियाँ पनि मूल्याङ्कन भएको छैन। 300 रुपियाँ मूल्याङ्कन भएको जुत्तालाई 3,000 रुपियाँमा 30,000 रुपियाँमा चाहिँ बेचेको अवस्था पनि पाइयो। भनेको मतलब ब्रान्डेडको नाममा हामी कति ठगिरहेको छौँ, ब्रान्डेडकै नाममा हामी कति ठगिरहेको छौँ, त्यसको नियमन गर्ने निकाय सरकारसँग छैन। हजुर, म यति मात्र भन्छु। ठिक छ, म केही सन्दर्भसहित अर्को प्रश्न पनि यहाँलाई गर्न चाहन्छु। विशेष गरी विराटनगर पारी जोगबनीमा 1000 पर्ने सुतीको साडी वा कुर्ता सरवाललाई चाहिँ काठमाडौँमा 3000 पर्छ। खोटाङमा खसीको मासुको मूल्य चाहिँ 800 रुपियाँ केजी छ, काठमाडौँमा 1300 रुपियाँ केजी छ। धादिङमा चाहिँ किसानले फलाएको चाहिँ गोलभेडा काठमाडौँका 20 रुपियाँमा चाहिँ फलाएको गोलभेडा काठमाडौँको उपभोक्तासम्म आइपुग्दा चाहिँ 80 रुपियाँ पुग्दो रहेछ। हजुर, अब यो मेरो प्रश्न चाहिँ पुरा गर्न दिनुहोस्। विशेष गरी मैले तपाईँलाई जुन सन्दर्भ जोडेँ यो तथ्य विश्लेषण गर्दा चाहिँ ढुवानी खर्चले मात्रै चाहिँ काठमाडौँको बजार महँगिएको हो कि अथवा के हो त? धन्यवाद। मैले तपाईँलाई अस्ति मात्रै म रक्सल गएर आएँ। सुन्नुहोस् है, रक्सल गएर रक्सलमा तपाईँको चिनीको मूल्य 40 रुपियाँ, तेलको मूल्य 60 रुपियाँ, आइसीको कुरा गरेँ है मैले। अब नेपालमा त्यही कुरा रक्सलमा आइपुग्दाखेरि चिनीको मूल्य 80 रुपियाँमा बिक्री गरेको पाइयो, काठमाडौँमा 120 रुपियाँ भयो। तपाईँलाई म एउटा आजकै कुरा म जानकारी गराउन चाहन्छु। मेरो अफिस अनामनगरमा छ, सिंहदरबारको भित्तैमै छ। मैले तपाईँहरूलाई नै जानकारी गराउनलाई 1 किलो चिनी किन्न पठाएँ। 1 किलो चिनी किन्न पठाउँदाखेरि मेरो स्टाफले 120 रुपियाँ तिरेर लिएर आए। म तपाईँलाई भन्न चाहन्छु, यदि महानगरपालिकाको दृष्टिकोण, यदि नियमन नेपाल सरकारको नियमन निकायको दृष्टिकोण अथवा नेपाल सरकारको सिंहदरबारको दृष्टिकोण आफ्नो भित्तामा पुगेको हो भने त्यहाँ अनुगमन भएको हुनुपर्थ्यो, त्यहाँ चाहिँ नियमन भएको हुन्थ्यो, त्यहाँ बजार व्यवस्थित भएको हुनुपर्छ। तपाईँले पटक पटक भन्नुभयो मेरो प्रत्येक प्रश्नमा तपाईँले स्थानीय सरकार, सङ्घीय सरकार, सिंहदरबारसम्मको कुरा गर्नुभयो। सबैको आलोचना तपाईँले प्रत्येक प्रश्नमा गर्नुभएको छ। तर तपाईँ आफै पनि एउटा राष्ट्रिय उपभोक्ता मञ्चको अध्यक्ष हुनुहुन्छ, यसको नेतृत्व गरिरहनु भएको छ। यो 5 वर्ष अवधिमा तपाईँले कुनै पनि अनुगमन भएन, चाडबाडमा मात्रै यो कर्मकाण्ड अनुगमन भयो भनिरहँदा तपाईँहरू यसबारे बोल्नुभयो त? मिडियामा मात्रै आक्रोश पोखेर हुन्छ? मैले तपाईँलाई त आक्रोश पोखेको पनि छैन, मैले त्यो भनिराखेको पनि छैन। मैले मेरो आफ्नो राष्ट्रिय उपभोक्ता मञ्चले प्रत्येक कुराहरू तथ्यगत रूपमा बोलिरहेछ र मैले केही गरेको छैन भन्ने कुराको हेक्का तपाईँको आफ्नै टेलिभिजन न्युज 24 मा प्रत्येक पटक हामीले लिखित रूपमा
हाम्रो आवाजहरू नेपाल सरकारले दिएको तपाईहरुले दिएको तपाईहरुले लिखित दिएको तपाईहरुले बोलेको कुराले केही सार्थकता पाएको छ कि छैन त र कुरा अर्को कुरा के अरे हामीले गरेको कुरालाई सम्बोधन गरेन हाम्रो पनि दुखेस त यही हो आम उपभोक्ता हितको लागि सम्बोधन नेपाल सरकारले गरेन हामीले भनिरहेको थियौँ हजुर ल ठीक छ म अर्को एउटा सन्दर्भ सहितको उदाहरण सहितको प्रश्न म यहाँलाई गरिहाल्छु विशेष गरी यो मेरो अन्तिम प्रश्न हो छोटोमा जवाब दिनु होला दशैंमा चाहिँ मोटर गाडीहरू किन्नेहरू पनि धेरै हुन्छन् अलिकति यस विषयमा पनि हामी कुराकानी जोड्छौँ विशेष गरी भारतमा नेहरू 5,42,000 पर्ने कार नेपाली बजारमा चाहिँ 20 लाख पर्छ अब त्यस्तै भारतमा 1,50,000 पर्ने मोटरसाइकल नेपालमा 3 लाख माथि पर्छ यसमा चाहिँ कर मात्रै कारक हो कि अथवा चाहिँ यो उपभोक्ता माथिको लुट पनि कारक हो लुट कारक कर कारक होइन कसरी कर 230 235 जतिको लिए पनि त्यो फरक खाने तर चाहिँ के गरिरहेछ भने एजेन्सीको नाममा कम्पनीको मोटरका कम्पनी अथवा मोटरसाइकलका कम्पनीको नाममा नेपालमा स्थापित भएका जति पनि एजेन्सीहरू तिनीहरूले नेपालीमाथि लुट तन्त्र अपनाइरहेछ प्रत्येक एउटा गाडीमा कम्तीमा 5 लाख रुपियाँ हामीसँग ठगिराखेको अवस्था छ किनभने कम्पनीले भारतमा बनेका भारतमा रहेका ह्युन्डाई होस् अथवा कुनै मारुति होस् सुजुकी होस् जुनसुकै कम्पनीले एसेसरिजको रूपमा सित्तैमा दिने सामान पनि नेपाली उपभोक्तासँग एजेन्सीहरूले हामीसँग पैसा लिइराखेको अवस्था छ हामीसँग पैसा लिइरहेको छ त्यो मतलब कम्तीमा 5 लाख रुपियाँसम्म हामीसँग उठाइराखेको छ बढीमा 14 लाख रुपियाँसम्म उठाइराखेको हामीसँग तथ्याङ्क छ म तपाईँलाई कुनै पनि बेला देखाउन सक्छु हस् ठीक छ यो यसरी ठगिरहेको छ हामीलाई हस् म समय र महत्त्वपूर्ण जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हस् धन्यवाद तपाईँले आजको उपभोक्ताको मर्का सुनिदिनु भएकोमा हस् दर्शक महानुभावहरू विशेष गरी दसैँ यो चाडबाडको समयमा चाहिँ विशेष गरी कर्मकाण्डी अनुगमन मात्रै हुने गरेको छ यसले परिणाम चाहिँ केही पनि दिने गरेको छैन उपभोक्ताहरू ठगिए छन् यसकारण पनि हामीले यो विषयलाई कार्यक्रममा प्राथमिकताका साथ प्रस्तुत गरेका हौँ अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु पराइमाथि गरिएको विश्वासले कुनै पनि बेला डुबाउन सक्छ यसकारण विश्वास भनेको आफ्नैको मात्र हुन्छ यदि आफ्नैले पनि विश्वासघात गरे भने के गर्ने एउटै कोखबाट जन्मेका दिदीबहिनी बीच पनि छलकपट हुन सक्छ भने कसले ठान्छ र आफ्नै दिदीको विश्वासघातबाट पीडित भएकी काठमाडौँ बुढा नीलकण्ठकी अर्चना शाह हाम्रो कार्यालयसम्म आइपुगेकी छन् अर्चनालाई उनकै दिदी लक्ष्मी शाहीले ठगेकी छन् बहिनीको कमाई खाने दिदी अहिले जापान बसिरहेकी छन् यता बहिनीको बिल्ली बाट भएको छ आखिर अर्चना आफ्नै दिदीबाट कसरी ठगिइन् त हेरौँ यो विशेष रिपोर्ट अब अहिले त श्रीमानले त्यो जग्गा ल्याऊ नभए उ गर अब अहिले बच्चा लिएली म ठाउँ धाइरहेको छु हेर्नु न म कति समस्या अब त म मर्ने कि बाँच्ने त्यो स्थितिमा पनि पुगिसक्यो हजुर यो पीडा काठमाडौँ स्थित बुढा नीलकण्ठ नगरपालिका चपरी 2 बस्ने अर्चना शाहको हो आफ्नै जेठी दिदीले विश्वासघात गरेपछि अर्चना भौँतारीले आफ्नो गुनासो पोख्न न्युज 24 टेलिभिजनको कार्यालयसम्म पुगेकी छिन् 7 वर्ष अघि अर्चना आफ्नो श्रीमानसँगै जापानमा थिइन् त्यसबेला उनकी जेठी दिदी लक्ष्मी शाहीको परिवार नेपालमै बस्थे अर्चनाले जापानमा दुखरी आर्जेको 35 लाख जग्गा खरिद गर्नका लागि दिदी लक्ष्मीलाई पठाएकी थिइन् अर्चनाका लागि लक्ष्मीले सुकेदारामा खरिद गरेको 3 आना जग्गा यो हेर्नुहोस् 7 वर्ष अघि खरिद गरिएको यो जग्गाको मूल्य अहिले 1.5 करोड बढी पुगेको छ त्यति बेला जापानमा रहेकी अर्चनाले नेपाल आएपछि नामथारी गरिदिने सहमतिमा जग्गा लक्ष्मीको नाममा पास गर्न लगाएकी थिइन् 2071 चैत 12 गते लक्ष्मीको नाममा पास भएको जग्गाको लाल पूर्जा यो हेर्नुहोस् अर्चना नेपाल आएपछि दिदीले उनको नाममा नामसारी गर्ने सहमति दिदीबहिनी बीच भएको थियो तर अर्चना जब नेपाल आइन् यता एकाएक लक्ष्मीको नियत बदलियो उनले बहिनीको नाममा नामसारी गर्नुपर्ने जग्गा आफै हडप्ने सोचमा देखिन् नामसारी नगरेर लक्ष्मी आफ्नो परिवारसहित जापान पुगिन् जापान पुगेपछि त झनै उनको नियत बदलियो लाल पूर्जा अहिले अर्चनाको हातमा छ तर जमिन लक्ष्मीको नाममा छ दिदीको नाममा भएको लाल पूर्जा र सुकेदारामा 3 आना जग्गा खरिद गर्न दिदीको नाममा पैसा पठाएको पैसाको भौचरहरू बोकेर अर्चना हाम्रो कार्यालयमा आएकी थिइन् अर्चनाले अहिले आफ्नै दिदी विरुद्ध उडादेखि प्रहरी कार्यालयसम्म उजुरी गरेकी छिन् लक्ष्मीले अर्चनाको फोन उठाउँदिनन् मेसेजको समेत रिप्लाई दिन छाडेकी छिन् उल्टै नेपाल आएपछि देखाइदिन्छु भन्दै धम्क्याउन थालेको अर्चनाको भनाइ छ अर्चनाले यताबाट पटक पटक वारेसनामा समेत पठाएकी छिन् तर पनि लक्ष्मीले हस्ताक्षर गर्न मानेकी छैनन् अहिले अब त्यही विश्वासको सजाय भोगिरहेको छु म यो अरू केही पनि होइन गल्ती त मेरो हो सर होइन उसको भन्दा पनि गल्ती त मेरो हो
किनभने मैले त दोहोरो कागज पनि बनाइनँ, किनभने मैले गार्जियन सोचेँ नि त उसलाई, मैले बाउभन्दा बढी विश्वास गरेँ, दोहोरो कागज बनाइनँ। अर्चना जेठी दिदीलाई अभिभावक मान्छिन्, तर अभिभावकबाटै जालजेल भएपछि उनी अहिले झनै विक्षिप्त बनेकी छिन्। दिदीको विश्वासका कारण दोहोरो कागज समेत बनाइन्। अहिले उनलाई त्यही बेला गरेको विश्वासले पछुताइरहेकी छिन्। मैले नमागेर पनि उसले मलाई एउटा गार्जियन भएपछि उसले आफ्नो इज्जत सम्झेर मेरो बहिनीको घर नटुटोस्, मेरो बहिनीलाई घरमा, मैले त मेरो घरमा त फेस गर्न मलाई कति गाह्रो भयो हजुरहरू नै अनुमान गर्नुहोस् न। मेरो नन्द आमाजू घर परिवार सब जहाँ गयो तिम्रो आफ्नै दिदीले हो, आफ्नै दिदी हो भन्छ मलाई, जसले पनि सोच हो आफ्नै दिदी के गर्ने। त्यति बेला अर्चनाका श्रीमानले उनलाई दिदीको नाममा पास नगर्न सल्लाह दिए पनि विश्वासका कारण उनले आफ्नै दिदीको नाममा जग्गा पास गर्न लगाएकी थिइन्। त्यही जग्गामा आफ्नै दिदीले गिद्धे नजर लगाएपछि अहिले श्रीमानसँगको सम्बन्ध समेत बिग्रिने खतरा बढेको छ। श्रीमानलाई मैले फेरि पहिला मेरो दिदीले त्यसरी जग्गा खाँदैन, यदि दिदीले त्यसरी खायो भने म नै तिम्रो घरमा म बस्दिनँ, तिमीलाई म अनुहारै देखाउँदैन, त्यति विश्वास मलाई थियो। त्यस्तो भने अहिले ल आफ्नो कमिटमेन्ट पुरा गर, तिमी कि त जग्गा ल्याऊ कि कमिटमेन्ट पुरा गर भन्नुहुन्छ। अनि दिदीले फोन गर्दाखेरि, मेरो हस्बेन्डले पनि फोन गर्दाखेरि दिन्छु भन्ने तर नदिने। हाल जापानमा परिवारसहित बस्दै आएकी लक्ष्मीलाई नपुग्दो केही छैन। काठमाडौँको बानेश्वरमा 5 तले घर उनकै छ, झन्डै 5 करोड बराबरको सम्पत्ति छ, तर पनि आफ्नै बहिनीको जग्गा हडप्ने दाउमा उनी छिन्। यतिसम्म कि लक्ष्मीले अर्चनाको गरगहना समेत बानेश्वरको घरमा बन्द गरेर जापानमा बसिरहेकी छिन्। अर्चनाले त्यो गहना पनि पाउने नपाउने चुङ्गो छैन। घरकै मैले हालेको सबै सुन मेरो 15-20 तोला सुन छ। त्यो सुन चाहिँ कहाँ राख्नु चाहिँ लकरमा छ। बुबा आमाको समेत जग्गा हडप्ने छोरी। लक्ष्मीको बदमाशी यतिमा मात्रै सीमित छैन। उनकै बहिनी अर्चनाका अनुसार लक्ष्मीले बुबाको कैलाली टिकापुरमा रहेको घर र 4 बिघा जग्गा समेत आफ्नो नाममा गरेकी छिन्। 84 वर्षका बुबा शेरबहादुर शाह अहिले प्यारालाइज अवस्थामा छन् भने अल्जाइमर भएकी आमा सुरजा शाह 1.5 वर्षदेखि काठमाडौँको धुम्बाराईमा रहेको सेकेन्ड इनिङ केयर सेन्टरमा छिन्। बहिनी रुवाउने दिदी भन्छन् उसको जग्गा पास गरिदिन्छु, खाने नियत छैन। अर्चनाको दुखेसो सुनिसकेपछि हामीले जापान बस्दै आएकी दिदी लक्ष्मीसँग सम्पर्क गर्यौँ। लक्ष्मीसँग हामीले फाइबरमा गरेको कुराकानीको यो अंश हेर्नुहोस्। अर्चनाको दाबी अनुसार दिदी लक्ष्मीले जमिन हडप्ने कुनियत राखेकी हुन्, तर लक्ष्मीले हामीसँग जमिन अर्चनाकै भएको र यो फिर्ता गर्ने वचन दिएकी छिन्। दर्शकहरू, जब अर्चना आफ्नै दिदीबारे गुनासो बोकेर हाम्रो कार्यालयमा आइन् त्यति बेला हामीले दिदी बहिनीको समस्या तपाईँ आफैहरूले चाहिँ समाधान गर्न बेसोला, किन मिडियामा चाहिँ घरको विषय ल्याउनु, किन दिदी बहिनी बिचको सम्बन्धको विषय ल्याउनु भनेर सम्झाउन खोजेका थियौँ। तर अर्चना लामो समय आफ्नै दिदीको अत्याचार सहेर थाकिसकेकी थिइन्, धाउनुपर्ने सबै निकाय धाएर हारिसकेकी थिइन्। त्यसैले अन्तिम विकल्पका रूपमा चाहिँ झिनो आशा बोकेर हाम्रो कार्यालयमा उनी आएकी थिइन् र उनले गुनासो गरिन्। हामीले अर्चनाकी दिदी लक्ष्मीलाई पनि सम्पर्क गऱ्यौँ, लाइभमा जोडिएर आफ्ना कुराकानी राख्न अनुरोध गऱ्यौँ, तर उहाँले तपाईँहरूले भनेको समयमा हुन्छ र समय मिले बोल्छु भन्नुभयो। ठिकै छ लक्ष्मीजी, तपाईँ हामीसँग बोल्नु परेन, आफ्नो बहिनीको जग्गा फिर्ता गरिदिनुहोस् र उनको घर बार टुट्नबाट जोगाइदिनुहोस्, बस यति भए पुग्छ। आफ्नै बहिनीप्रति यति त माया सद्भाव राख्नुहोस्, अलिकति मानवता त देखाउनुहोस्, हाम्रो आग्रह यति छ तपाईँलाई। अनि एउटा अर्को कुरा यहाँलाई जानकारी गराउँछु, तपाईँको श्रीमानले वैदेशिक रोजगारीका लागि जापान पठाइदिन्छु भन्दै धेरैलाई ठग्नु भएको छ रे। केही पीडितहरू पनि हाम्रो सम्पर्कमा आएका छन्। यी समग्र विषय जोडेर फेरि पनि हामी यो विषयलाई गम्भीरतापूर्वक फलोअप गर्नेछौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। विशेष गरी क्रिकेटर सन्दीप लामिछानेको फलोअप रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। नेपाली राष्ट्रिय क्रिकेट टिमका निलम्बित कप्तान सन्दीप लामिछाने विरुद्ध जबरजस्तीकरणीको जाहेरी पर्यो। प्रहरीले उनको खोजी पनि सुरु गर्यो। क्रिकेटकै सिलसिलामा देश बाहिर रहेका सन्दीपले आफूमाथि लागेको आरोपको प्रतिवाद गर्न नेपाल आउने सन्देश दिए, तर उनी नेपाल आएनन्। त्यसपछि अदालतले पक्राउ पूर्जी जारी गर्यो, तैपनि सन्दीप आएनन्। अहिले अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन इन्टरपोलले सन्दीप विरुद्ध डिफ्युजन नोटिस जारी गरेको छ। डिफ्युजन नोटिस कस्तो अवस्थामा जारी हुन्छ र यस्तो नोटिस जारी भएपछि के हुन्छ त हेरौँ यो फलोअप रिपोर्ट। राष्ट्रिय क्रिकेट टोलीका निलम्बित कप्तान सन्दीप लामिछाने बलात्कारको मुद्दामा जोडिएको 20 दिन बित्यो, तर आफै अनुसन्धानको दायरामा आउनुपर्ने उनी अझैसम्म प्रहरीको सम्पर्कमा आएका छैनन्। सन्दीपको खोजीका लागि अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन इन्टरपोलले डिफ्युजन नोटिस जारी गरेको छ। इन्टरपोलको नेपाल शाखाले हेडक्वार्टरलाई अनुरोध गरेपछि उनी विरुद्ध डिफ्युजन नोटिस जारी भएको छ। के हो डिफ्युजन नोटिस?
खासमा वारेन्ट जारी नभएका तथा अनुसन्धानकै क्रममा रहेका फरार अभियुक्तहरूको खोजीका लागि डिफ्युजन जारी गरिन्छ। अदालतमा मुद्दा दायर भई वारेन्ट जारी भएका फरार अभियुक्तहरूको खोजीका लागि भने रेड नोटिस जारी हुन्छ। इन्टरपोलमा 195 देश आबद्ध छन्, तर डिफ्युजन नोटिसका भरमा कुनै पनि व्यक्तिलाई पक्राउ गर्न सम्बन्धित देशको प्रहरी बाध्य हुँदैन। यद्यपि उक्त व्यक्ति फरार आरोपी हो भन्ने जानकारी प्राप्त भएर सम्बन्धित देशको प्रहरीले निगरानी गर्न थाल्नेछ। रेड नोटिस जारी भएपछि सन्दीपलाई कसरी खोज्छ इन्टरपोलले? डिफ्युजन नोटिस खोजीका लागि हो भने पक्राउ गर्न रेड नोटिस जारी गर्नुपर्छ। रेड नोटिस जारी भएका सन्दीपको नाम, ठेगाना, राष्ट्रियता, जन्ममिति, तस्बिर, कपालको विवरण, आँखाको रङ, फिङ्गरप्रिन्ट लगायतका जानकारी लिएर इन्टरपोल मार्फत उनको खोजी हुनेछ। यद्यपि सन्दीप तत्कालै पक्राउ पर्छन् पर्दैनन् यो त्यसै भन्न सकिँदैन, किनभने इन्टरपोलले नोटिस जारी गर्दा पनि फरार आरोपीहरू लामो समयपछि पक्राउ परेका धेरै उदाहरणहरू नेपालमै छन्। रेड कर्नर नोटिस जारी भएका फरार उदयपुर बेलखा नगरपालिका 6 का 40 वर्षका गोविन्द मगर साउदी अरेबियाबाट 17 वर्षपछि पक्राउ परेका थिए। अर्कोतर्फ 6 महिनामा नै पक्राउ परेको उदाहरण पनि छ। कर्तव्य ज्यान घटनामा संलग्न रही फरार भएका दोलखा बैतेश्वर गाउँपालिका 2 टार ठेगाना भएका 36 वर्षीय रामकुमार मगर घटनाको 16 वर्षसम्म फरार थिए। उनी विरुद्ध 16 वर्षपछि मात्रै रेड कर्नर नोटिस जारी गरियो। नोटिस जारी भएको 6 दिनमा नै प्रहरीले उनलाई कतारबाट नेपाल झिकाएको थियो। यी दुई घटनाको उदाहरणले यही भन्छ, सन्दीप इन्टरपोल मार्फत ढिलो चाँडो पक्राउ त पर्ने नै छन्। उनी प्रहरीको आँखा चल्दै लामो समय लुकेर बस्न त सक्लान्, तर फरार आरोपीको ट्याग लागिसकेपछि प्रहरीले उनलाई एक न एक दिन पक्राउ जरुर गर्नेछ। आरोपको खण्डन मात्रै, सन्दीप किन आउँदैनन् प्रहरीको सम्पर्कमा? सन्दीपले आफूमाथि लागेको आरोपबारे खण्डन गर्दै स्ट्याटस देखेपछि त्यसबारे फेरि चर्चा भइरहेको छ। उनले आइतबार राति 10 बजे आफ्नो आधिकारिक फेसबुक पेज मार्फत आरोपको खण्डन गरेको दोस्रो पटक हो। उनले आफू अस्वस्थ भएका कारण आइसोलेसनमा रहेको र उपचाररत रहेकाले केही समयमै नेपाल फर्किएर बलात्कार विरुद्धको मुद्दाको प्रतिवाद गर्ने बताएका छन्। सन्दीपले भनेका छन्, झुटा जाहेरीकै भरमा अपराधीको चित्रणले मलाई मानसिक र शारीरिक रूपमा प्रभावित भई असन्तुलित अवस्थामा पुगी डाक्टरको सरसल्लाहमा आफूलाई सामान्य अवस्थामा ल्याउँदै आएको छु र मेरो स्वास्थ्यमा क्रमिक सुधार आउँदैछ। जतिसक्दो चाँडो नेपाल फर्किएर म विरुद्धको झुटा उजुरीको डटेर प्रतिवाद गर्न नेपाल फर्किने तर्खरमा छु। यद्यपि सन्दीपले कहिले आउने र अहिले कुन ठाउँ छु भन्ने बारे उल्लेख नै गरेका छैनन्। अर्थात् सन्दीप अझै पनि गुमनाम बस्न खोजिरहेका छन्। प्रहरीले होटेलको सीसीटीभी फुटेज, पीडितको स्वास्थ्य परीक्षण र घटनासँग सम्बन्धितहरूको बयान लिइसकेको छ। जबरजस्तीकरणीमा जाहेरी परिरहँदा सन्दीप क्यारिबियन सीबाट पूर्वतर्फको बेलायत अधीनस्थ सेन्ट लुइस नामक टापुमा क्यारिबियन प्रिमियर लिगमा व्यस्त थिए। उनी अहिले पनि सेन्ट लुइसमै छन् वा त्यहाँबाट कहाँ गए भन्ने पत्ता लगाउन प्रहरीका लागि गाह्रो काम होइन। जाहेरी परेको 21 दिन बितिसक्दा पनि सन्दीप आफै प्रहरीमा हाजिर भएका छैनन्। 17 वर्षीय नाबालिगका दाजुले भदौ 21 मा सन्दीप विरुद्ध जाहेरी दर्ता गराएका थिए। दर्शकहरू, यो विषयलाई निरन्तर रूपमा हामीले फलोअप गरिरहेका छौँ। यद्यपि सन्दीप लामिछानेले दोस्रो पटक आइतबार राति दोस्रो पटक उहाँले आफ्नो फेसबुक पेज मार्फत अहिले आफू मानसिक रूपमा विक्षिप्त बनेको र सञ्चार माध्यमहरूलाई आफू विरुद्ध भ्रामक समाचार नफैलाइदिने किसिमको आग्रह गरेका थिए र आइसोलेसनमा बसिरहेको र केही दिनमा आफू नेपाल फर्कने तयारीमा रहेको भन्ने किसिमको जानकारी उनले फेसबुक मार्फत दिएका थिए। यद्यपि उनी कुन ठाउँमा छन्, अहिले कहाँबाट उनले त्यो स्ट्याटस लेखे भन्ने कुरा र कहिले फर्किन्छन् भन्ने कुरा खुलाएका छैनन्। यो विषयलाई हामी गम्भीरतापूर्वक फलोअप गरि नै रहेका छौँ र यिनै विषयहरू प्रस्तुत गर्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय पनि सकिएको छ। टोल फ्री नम्बर 1660112424, यसै गरी एनसेल नम्बर 9801572424 अर्थात् भाइबर नम्बर रहेको छ 9745615654 मा 24 घण्टा आफ्ना समस्याहरू, आफ्ना गुनासाहरू राख्नका लागि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।